नमस्कार, आज विशेष गरी नयाँ खटेको घटनाको बारेमा ताप्लेजुङ जिल्लामा विकृति र विसङ्गतिहरूमा घटेको घटनाको बारेमा नयाँ रिपोर्ट लिएर तपाईँहरूको माझमा आएको छु। आदरणीय दर्शक मित्रहरू, गत 7 गते साँझ 12:30 बजेतिर एउटा महिला हराएको थियो। उक्त महिला 8 गते बिहान 7:30 बजे दुध बोक्ने एउटा व्यापारीले मृतक अवस्थामा सेती चौताराको मुनि गोरेटो बाटोमा घोप्टेको अवस्थामा बाटो मुनि मृतक भेटेको थियो। उक्त मृतक भएका पुष्पा लिम्बू तबेबुङलाई शङ्कास्पद भएको र कुनै घर परिवारले आत्महत्या नभएर हत्या भएको दावी गरेर व्यापक धरनाको कार्यक्रमहरू गरेको थियो। उक्त कार्यक्रममा पत्रकार सम्मेलन सहित गरेर हत्यारालाई तुरुन्तै कारवाहीको माग गरेको थियो। उनका बुबा आमाले हत्या नै भएको हो, आत्महत्या होइन भनेर व्यापक रूपमा मानव अधिकारवादी, सञ्चारकर्मी र नागरिक समाज र बुद्धिजीवी समेतले पत्रकार सम्मेलन गरेर न्यायको ढोकाले ढकढक्याउनुको लागि न्याय मागेको थियो। हुँदाहुँदै व्यापक रूपमा आन्दोलनको स्वरूपहरू तयारी भएको अवस्थामा नेपाल प्रहरी, जिल्ला प्रहरी निरीक्षकले उक्त घटनाले हत्यारा पक्राउ गरेको भनेर जानकारी दिएको थियो। व्यापक रूपमा छलफल र प्रहरीहरूमा कुरा गर्दाखेरि ताप्लेजुङ जिल्लाको प्रहरी डिएसपीको जानकारी अनुसार उक्त हत्यारा पक्राउ परिसकेको र उसैले घटना स्वीकारिसक्यो भनेर उहाँले महिला न्यायिक रूपमा र महिला अधिकार कर्मीहरू माझ विश्वास दिलाएपछि सबै सञ्चारकर्मी, नागरिक समाज छलफल गरेर पोस्टमार्टम गरेको थियो र पोस्टमार्टमको रिपोर्ट आउनु बाँकी छ। तर एक्लै हत्या नगरेको र धेरैले मिलेर हत्या गरेको हुनसक्ने र शङ्कास्पद व्यक्तिहरू खोजी तीव्र रूपमा भइरहेको प्रहरीले जानकारी दिएको छ। उक्त यस घटनामा ताप्लेजुङमा नयाँ घटना हो। यसमा चाहिँ कुनै रूपमा चाहिँ महिलाहरू असुरक्षित रूपमा र महिलाहरू धेरै हत्या हुनु सक्ने शङ्का भएको हुनाले यहाँका स्थानीय जनताले चाहिँ हत्यारालाई तुरुन्तै फाँसीको सजाय हुनुपर्छ र फाँसी हुनुपर्छ भनेर माग पनि राखेको छ। नेपालको संविधान र नेपालको कानुनमा चाहिँ हत्यारालाई चाहिँ फाँसीको सजाय नभएको हुनाले हदभन्दा हदसम्म कारवाही हुने र आजीवन कारबारसम्म हुनसक्ने भनेर डिएसपीले विश्वास दिनुभएको छ। शङ्कास्पद व्यक्तिहरू तीव्र रूपमा खोजिरहेको र मृतक पुष्पाको विभिन्न सामान, मोबाइलहरू खोजिरहेको र हत्याराले यस ठाउँमा राखेको छु भनेको ठाउँमा पनि तीव्र रूपमा खोजिरहेको छ। आदरणीय दर्शक मित्रहरू, यहाँका पीडित पक्षहरूले धेरै सञ्चारकर्मीहरू, धेरै मिडियाहरूमा चाहिँ आग्रह गरेको छ। सामान्य घटनाहरू, श्रीमान श्रीमतीको घटनाहरू मिडिया र युट्युबहरूमा आउँछ, ट्विटरमा आउँछ, समाचारमा आउँछ, तर आज यहाँको यत्रो ठुलो हत्या भएकोले यहाँनिर चाहिँ हत्या भएकोहरू चाहिँ खुलासा नभएको र हत्या चाहिँ नै भएको हो। यसमा चाहिँ हत्यारा चाहिँ तुरुन्तै पक्राउ हुनुपर्छ र हदभन्दा हद कारवाही हुनुपर्छ भन्ने माग राखेको थियो। आदरणीय दर्शक मित्रहरू, यस आज ताप्लेजुङ जिल्लामा पुष्पा लिम्बूलाई पोस्टमार्टम गरी उहाँका धेरै शवहरू त्यो पोस्टमार्टमको निरीक्षकहरू अब केही दिनमै आउने भनेर जानकारी दिएको छ। आदरणीय दर्शक मित्रहरू, अब तपाईँहरूले यस पीडित पक्षले कुरा राखेको र पीडित पक्षका उहाँका उपाजु, यहाँका नागरिक समाज, महिला अधिकारकर्मी, सञ्चारकर्मीहरूले आफ्नै विचारले राखेको र कडाभन्दा कडा हत्यारले कारवाही हुनुपर्छ भन्ने माग राखेको, उहाँहरूको भने जस्ता त्यस्तै तपाईँहरूको माझमा हामी सार्वजनिक गरेको छौँ। र हत्यारा कस्तो छ र के हो भनेर सार्वजनिक भएको हत्यारा पनि तपाईँहरूको माझमा सार्वजनिक गरेको छौँ। आदरणीय दर्शक मित्रहरू, यस हाम्रो अनलाइनलाई सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ समाचार, नयाँ कुराहरू हेर्नु पाउनेछ। आदरणीय दर्शक मित्रहरू, अब हामी यस ताप्लेजुङमा आज हत्या गरेर सार्वजनिक भइसके पनि पक्राउ परेका राम कार्की भनिने फुङलिङ 10 का फुरुम्बो बस्ने
उसले सार्वजनिक हत्यारा हुन् भने स्वीकारिसके पनि उ मात्रै नभएर धेरै हत्यारा हुन सक्ने शंकास्पद भएको र पक्राउ गर्न बाँकी रहेको र अनुसन्धान भइरहेको ताप्लेजुङ जिल्लाका प्रहरी निरीक्षक डीएसपीले जानकारी दिएको छ। यस आधारमा जनताहरूको विश्वासको मत गर्दै यसमा चाहिँ तुरुन्तै कारबाही कडाभन्दा कडा कारबाही हुनुपर्छ र धेरै हत्याराहरू पक्राउ हुनुपर्छ भनेर आफ्नो माग दाबी सहित केही दिनमै हत्याराहरू यहाँका संलग्न व्यक्तिहरू अनुसन्धान र पक्राउ नभए व्यापक रूपमा चाहिँ आन्दोलन गर्ने र नागरिक समाज र मानव अधिकारवादीहरू र विभिन्न संचार र मिडिया कर्मीहरू आएर व्यापक रूपमा आन्दोलन गर्ने पनि बताएको छ। यस आदरणीय दर्शक मित्रहरू, अब यस पीडित पक्षका पुष्पा मृतक पुष्पा लिम्बूका बुबा आमा र उहाँको फुपाजू, उहाँका दिदी, उहाँको दाई र उहाँका गाउँलेहरूले उहाँहरूको विचार राखेको छ। उहाँहरूको जस्ता जस्तै तपाईँहरूको माझमा यस उहाँहरूको विचारले राखेको छौँ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, सत्य तथ्य घटनाहरू तपाईँले थाहा पाउनेछ भन्दै यस भिडियोले म तपाईँहरूको माझमा अगाडि बढाउन चाहन्छु। सालको छोरी मेरो भदाइली गर्छ र उहाँको फुपाजी गर्छु र यो घटना विगत यही असोजको 7 गते राति घटना भएको भन्ने कुरा छ र यत्रो ठुलो घटनालाई अहिलेसम्म कुनै पनि यो घटनाले छानबिन यसले अनुसन्धानमा प्रशासनले ल्याएको छैन। त्यो नल्याएपछि हाम्रो पनि चित्त बुझेन, हामी पीडित पक्ष हौँ। त्यसैले गर्दा त्यो जे हामीले सोचेको थियौँ त्यति काम भएन। प्रशासनले गर्ने कामहरू उहाँले नगरेपछि यो खालको एउटा काम भइरहेको छ, किनकि हिजो 7 बजीतिर प्रशासनले हामी थाहा पायौँ भन्ने कुरा गर्नुहुन्थ्यो। 7 बजी थाहा पाएर पनि उहाँले 11 बजीतिर लाज पनि उठायो भन्ने कुरा छ, तर कुनै पनि परिवारले थाहा नभएको र परिवार चाहिँ त्यो ठाउँ उपस्थितै नभएको मा चाहिँ देवास ती एउटा बिहारिसी एउटा लास उठाएर ल्याएर राखेको यता हस्पिटलतिर राखेको कुरा छ। तर उहाँले भन्नुभयो कि तपाईँले पोस्टमार्टम जाडै गरिदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो। तर हामी चाहिँ हामी किन लाज आफ्नो तरिकाले उठाइसकेपछि आफ्नो तरिकाले पोस्टमार्टम गरेर आफ्नो तरिकाले चाहिँ के अरे न्याय दिलाउने आफ्नो तरिकाले चाहिँ उहाँहरू जाँदा हुन्छ, किनकि हामी लगभग लिङ्किङ भनेको यहाँबाट हिँडेर आउँदा पनि 2 घन्टाको बाटो। यहाँ उहाँहरूले जाउँ अभिभावक ल्याउन सक्थ्यो, बोलाउनु सकिन्थ्यो, कमसेकम 24 घन्टा त म्याद हुन्थ्यो। अहिले रोबरमा चाहिँ वार्ड अध्यक्ष राखेको छौँ भन्छ, त्यो वार्ड अध्यक्ष पनि हामीलाई अब ये गतगडाभित्र अथवा कानुन उहाँले एउटा अभिभावकको नाम मान्छौँ, तर उहाँ पनि आएर हामी हाम्रो अभिभावक हो, उहाँ चाहिँ आएर हामीले मन चित्त बुझाइदिनु पर्यो। उहाँ पनि भेटेको पनि छैन तर अहिलेसम्म आएको छैन। एक खालको दोस्रो राउन्ड हिजो जुन घटनास्थलमा गएर हेर्दा त्यो घटनाको जति मुजुर्का उठाएर यहाँ सरहरूले अब प्रशासनले कुन तरिकाले राखेको छ त्यो उहाँको ठाउँमा छ, तर मैले त्यो घटनाको जुन यहाँ मुजुर्काको अलिकति सर्टकट मैले बुझ्दा सबै झुट मुजुर्का नै उठाएको जस्तो मलाई लागिरहेको छ।
किन त्यो झुट हो भन्दा एकापट्टी झरेको मान्छे बल जस्तो उठेर अर्कोपट्टि बग्दैन त्यो मान्छे हुँदैन त्यसैले यी कुराहरू पनि हामीले जित्न बुझेको छैन र हामी कुनै हालतले यो लाज जबसम्म अपराधीले सत्य तथ्य खुलाएर कानुनको दायरामा ल्याउँदैन तबसम्म हामी लाज लिने छैनौँ हामी लिँदैनौँ यही खालको मात्रै काम गर्छन् र प्रशासन अहिलेको राज्य सत्ताले यही खालको काम गर्छन् भने भोलि यसको यो देशको सुरक्षा हाम्रो छोरी चेलीको सुरक्षा को बन्ने रहेछ यहाँ हरेक खालको जहल बल देखिया छ विभिन्न जहल बल देखिया छन् अहिले परिवारले लाज समेत देख्नु पाएको छन् अहिले कुन अवस्थामा छ लाज नङ्गो गुङ्गो कुन अवस्थामा छ हत्या भएको छ के भएको छ एउटा प्लास्टिकमा बेटिङ गरेर पर राखेको छ भन्ने खालको चाहिँ यहाँ हामीले सुन्नु आएको छ तर हामीले हेर्नु देख्न पाएको छैन जस्तो यो त केही होइन उहाँहरूले सोच्नु भयो होला कि निर्मला पन्त जस्तो व्यक्तिको त केही हुन सकेन भने यो लाज के नै होला भन्ने बसेको कन्सेप्ट होला तर एक खालको प्रशासनले सर्च पनि गर्दै होला तर सबै मान्छे त्यस्तो हुँदैन यहाँ कुनै न कुनै कुछ न कुछ छ भन्ने खालको हामीले पनि एउटा गरिसकेको छौँ र आज यो पत्रकार महासङ्घका एउटा अफिसमा पत्रकार सम्मेलन यो हाम्रो एउटा विरित पक्षबाट उहाँहरूले पनि पत्रकारले साथ लिएर आइरहेछौँ र हामी के भन्छौँ भन्दा यो हिजो लास उठाउँदा जब त्यो ठाउँबाट त्यो घटनास्थलबाट लास उठाउँदा त्यो लासले उठाउँदा सार्वजनिक गरेर यत्रो पत्रकार छन् मेयर छन् उपमेयर छन् प्रशासन छन् बुद्धिजीवी छन् राजनीति दल छन् तर आज किन गरिएन त किन त्यो पत्रकार त्यत्रो सार्वजनिक नगरी आफ्नो तरिकाले उठायो त त्यो लास एउटा देशमा एउटा कुर्सी जियर पाउँदैमा चाहिँ कानुन शासन चाहिँ आफ्नो तरिकाले चलाउने हो त थियो त यहाँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ओदामा म सम्मान गर्छु यहाँको डिआइजी डिएसपी सिडिओ म सबैले सम्मान गर्छु र कसैले पनि काम गर्दा एउटा विधिगत कानुनबद्ध सम्बन्धले मान्छे अगाडि पर्नुपर्छ पर्छ जस्तो लाग्छ यो त भएन यो त एउटा कुकुर एउटा मुसा मरेर एउटा कुनै पत्कार सोरेर ल्याएर त्यो ठाउँमा राखेको छन् राज्यले नै जान्दछन् राज्यले नै यो कुरा बुझ्नुपर्छ हामी कुनै हालतले यो लाज दिने छैनौँ यो लाज जबसम्म न्याय पाउँदैन तबसम्म आन्दोलन गर्छौँ र भोलिदेखि हामी लगभग भएन भने पूर्व अञ्चल सबै हामी ढप्प गर्छौँ आजदेखि सुरु हुन्छ तर पूर्ण रूपले भोलि हामी साढे साधन समेत ठप्प गर्छौँ त्यति न्याय पाइँदैन भने हामी पक्कै गरेर छोड्छौँ किनकि यस्तो हत्याहरू त यहाँ मात्रै होइन नेपालमा देशैभरि भएको छ तर यति कुना गन्धर्व यस्तो तापले जुन जस्तो विकट ठाउँमा दुर्गम ठाउँमा आज यो हत्या हुँदा आज प्रशासनहरू के घिउ दलेर बसेको के हामीले चाहिँ जीवनमा बसेर ठुलो कुरा गरेर हामीले चाहिँ दबाब गरेर बस्नु मिल्छ होला एक ठाउँमा अनुसन्धान त होला तर प्रश्न तपाईँहरूले भन्नुहोस् के यसको दलास भएको छ अनुसन्धान भइरहेछ हामीले चाहिरीमा एउटा व्यक्तिको नाम समेत दिएर अनुसन्धानमा ल्याउनुहोस् भनेको तर आज किन ल्याएन त यही कुराहरू असन्तुष्टि भएर हजुरहरूलाई यो कार्यक्रम यो पत्रकार सम्मेलन गर्न बाध्य आज यो मृत पक्ष भएको छ आजसम्म सामाजिक सञ्जालमा अन्य जिल्लाहरूमा त हरेकले युट्युब ट्विटरमा चाहिँ बाहिर आउँछन् तर यो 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 घटना हाम्रो यो छोरीको नानीको घटना चाहिँ आज किन दिनु मिल्दैन किन दबाबमा छन् किन आज बाहिर आएन मिडिया पनि राष्ट्रको चौथो अङ्क हो आज किन दिएनन् केही तपाईँहरूले प्रशासनले दबाब गरेको छ केही मन्त्रीहरूले माथिल्लो निकायले दबाब गरेका छ आफूभन्दा ठुलो मान्छेले यो आजसम्म समाचारमा सामान्य रेडियोहरूमा आएको छ तर यो कुनै पनि अहिलेसम्म हेर्दा यो लाजको भिडियो यो यसको विवरण फोटो समेत बाहिर सामाजिक यो के अरे ट्विटर फेसबुक युट्युबमा आएको छैन यी पनि एउटा असन्तुष्टि छ त्यसैले राज्यले जे गर्न चाहन्छ तर हामी त्यसको विपरीत हामी गरेर छोड्छौँ किन देशमा अरू सबले जे जे भने पनि पीडितले न्याय पाउनुपर्छ र यो मृतकले न्याय नपाउँछसम्म हामी पूर्व पश्चिम महाकालदेखि पूर्व मेचीसम्म तर्काउने हाम्रो पनि अब बार घोषणा गर्छ घोषणा गरेकै आजदेखि सुरु हुन्छ कति दिन हुन्छ न्याय जबसम्म पाइँदैन तबसम्म हामी आन्दोलन रद्द हामी आन्दोलन अगाडि बढ्छौँ भन्ने हजुरले म अनुरोध गर्छु मेरो घर सप्ताङ तिन साथी सात वर्ष दिन्थे तर जुन यो विगतको दिनमा यो जुन घटना अवस्था यो सात गते भएको घटना जुन त्यो घटना चाहिँ मेरो साइली छोरी पुष्पाको मृत अवस्थामा जुन यो सरकार यो यो जुन चारपाटे यो सेती चौतारा भन्ने ठाउँमा फेला परेको थियो त्यो लास उठाउँदाखेरि हामी अभिभावकको अनुमति बेगर उठाएको छ यो कुन तरिकाले उठाइयो र कसरी हो
भनेर मलाई पनि यसमा एउटा सानो शंका लागेको छ तर मैले बुझ्दाखेरि यो लास यो मेरो छोरीले सुसाइड गरेकै हैन त्यहाँ हत्या गरेकै हैन अनि हैन अनि यो एउटा हत्या भोकै हो यानी रे एउटा अपराधी ले यो मार फालेको नै अनुसन्धान मैले गरेको छु जुन त्यो ठाउँमा म पनि हिजो पुगे म पनि एउटा पहाडको एउटा भिर पखामा बस्ने मान्छे हो र मान्छे त्यति लामो 100 मिटर लगभग भन्दा पनि बेसी छ त्यहाँ देखि लड्दाखेरि मान्छे लडेको ठाउँमा जुन सिधा लडेर जानु पर्नेमा यस्तो छर्के आएको छ त्यहाँ नेरे एउटा कुनै बलटहरु बगेको छैन त्यहाँ नेरे बलटहरु नबग्नुको कारण यो केही न केही यो अपराधीको हात परेकै हुनुपर्छ भन्ने मैले एउटा अनुसन्धान गरेको छु अनि जुन त्यति लामो भिरबाट लड्दाखेरि मान्छे लड्दाखेरि एउटा खप्पर फुटेको हुनुपर्छ जुन मैले पनि देखेकै यही मेरो आँखा तपाईले सोच्नुहुन्छ होला रिठा र वा गुच्चा सोच्नुहुन्छ होला मैले पनि मान्छेहरु केरे लडेको ठाउँमा खप्पर फुटेर गिगीहरु छडेर चिम्टाले पातमा टिपेर राखेको मैले पनि देखेको छु यो कुनै हालतमा यो आफै सुसाइड गरेको हैन यो चाहिँ अपराधीको खेल नै हुनुपर्छ भन्ने मैले गरेको अनुसन्धान गरेको छु अनि जुन हामीले त्यो फोनमा बोल्ने कुराहरु भएको थियो त्यस व्यक्तिको नाम सहित हामीले दिनाखेरि आज पनि सरकारले त्यो व्यक्तिलाई अनुसन्धानमा ल्याउन सकेको छैन र यसमा हामी पीडितहरुले न्याय पाउनु पर्छ भनेर म यही आज पनि भन्दछु मेरो यो शब्द म यही राख्छु आमा हुन्छ मेरो नाम कविता लिम्बु हो सबैजना मेरो जुन हत्या भएको मेरो साइनी छोरी हो मेरो छोरीमाथि हत्या भएकै हो मैले निश्चित गरेकै छु मेरो छोरीलाई मैले हिजो बिहानसम्म मैले के भन्नुभयो त्यहाँ यो प्रशासनमा उस पीडितै बोलेको छैन बोल्नु सकेको छैन अरू बोलेर के को मतलब भनेर भन्नुभएको छ तर मैले के सोचे हिजो बिहानसम्म हिजो बिहानसम्म मैले देखेको थिइनँ मेरो छोरी साँच्चैको आत्महत्या गरेको हो कि साँच्चै मरेको हो कि म भरे झुटो बोल्छु कि भनेर मैले त्यो लडेर मरेको ठाउँमा हेर्न चाहन्छु भनेर मैले अनुरोध गरेँ हेऱ्यौँ गयौँ तर त्यो मेरो छोरी कहिले पनि लडे मरेको होइन त्यत्रो लामो लड्दाखेरि त्यो पहरामा लड्दाखेरि तल चाना चाना भएर त्यही ठाउँमा फसेको हुन्छ तर त्यो ठाउँमा फसेको पनि छैन र त्यो ठाउँ मारिएको पनि छैन एउटा झार पनि मारेको छैन एउटा बलटको थप्पो पनि छैन र त्यो खसेको ठाउँदेखि अझै अलि अझै परसम्म लगेर त्यो मास्तिर बाटोमा पनि नअडेर बाटोदेखि मुनतिर चाहिँ घप्टो परिराखेको थियो भनेर हामी देखे सुनेका मात्रै छौँ आँखाले देखेको छैन कस्तो अवस्थामा थियो र कुन तरिकामा थियो हामीलाई थाहा छैन र त्यो मृत्यु चाहिँ कस्तो अवस्थामा छ मलाई थाहा छैन र कुन अवस्थामा टिप्यो कसको अनुमतिले टिप्यो मलाई थाहा छैन म भनेको आफ्नो गाड हो म मेरो छोरी हो मेरो निजी मेरो छोरी हो मैले अनुमति दिएको छुइनँ मेरो छोरीलाई उठाउनलाई मैले मलाई थाहै छैन तर त्यो अनुमति बेगर त्यो मेरो छोरी उठाएर ल्याएको छ त्यो लास कुन ठाउँमा राखेको छ मलाई थाहा छैन सबै कुरो सरकारको हातमा छ र सरकारको जिम्मा छ मसँग जिम्मा छैन जबसम्म हत्याराको यहाँ निश्चित हुँदैन र हत्याराले जबसम्म हत्यारा म देख्दिनँ तबसम्म मेरो छोरी म लिँदिनँ पनि म कहिले पनि छुनेवाला छुइनँ पनि म पछि हट्नेवाला छुइनँ पनि र मेरो छोरीको न्याय हुनुपर्छ म पीडितको पनि न्याय हुनै पर्छ र अरू हो भने अहिलेको अहिले न्याय हुन्छ अहिलेको अहिले सबै प्रचार हुन्छ संसारमा प्रचार भइसकेको हुन्छ अहिले तिन दिन भइसक्यो आजसम्म मेरो छोरीको कुनै कुरा पनि प्रचार भएको छैन केही पनि भएको छैन मिडिया पनि कुनै ठाउँमा पनि लागेको छैन यो कुन कारणले यस्तो हुँदैछ र मेरो छोरी कहिले पनि लडेर मरेको होइन आत्महत्या गरेर मरेको होइन सुसाइड गरेर मरेकै होइन त्यो आत्महत्या गरेरै मारेको हो त्यो मारेकै हो मारेकै हो त्यो मारेकै हो कुनै हालतमा सुसाइड गरेको होइन मारेकै हो म त्यो चाहिँ भन्छु मारेकै हो तर हामीले न्याय पाउनै पर्छ म पीडित हुँ म उसको मम्मी हुँ र मेरो छोरीले न्याय पाउनै पर्छ म पीडितले पनि न्याय पाउनै पर्छ र महिलाहरूले न्याय पाउनै पर्छ यो महिलाहरू
यो धेरै तल भएको छ महिलाहरू अगाडि बढ्ने पछ रहेछ म अब सोच्दै छु म कहिले पछि हात हट्ने वाला छुइन म मेरो छोरीको निम्ति म सम्पत्तिमा गरिब छु होला तर म मेरो इष्ट मित्र र मेरो मनमा कहिले पनि गरिब छैन म यति भन्छु मेरो छोरीमाथि न्याय हुनै पर्छ र म पीडितमाथि न्याय हुनै पर्छ हुन्छ मेरो दुई शब्द यहीँ राख्दैछु सबैजनालाई नमस्ते उसको दिदी छ नि छोरी लु भन सँगै बसेको नाक खोलेर के मलाई चाहिँ के लाग्छ भने यस्तो लाग्छ कि त्यो सोसाइटी गर्ने मुड थिएन त्यस्तो किनभने के पो भन्छ बेलुकासम्म सँगै हाँसेको बोलेको मान्छे कसरी बोलाइराखेको सामान थियो मलाई यस्तो लाग्छ कसैले लोभ लालच गरेर देखाएर बोलाएर फकाएर लगेर मारेको जस्तो लाग्छ किनभने उसको त्यो मुड थिएन आफै सोसाइट गर्ने मुड थिएन अनुहारहरू हेर्दा फ्रेस थियो मैले लास्ट पनि हेरेँ फ्रेस नै थियो जस्तो थियो त्यस्तै थियो अनि जस्तो मैले देखिराखेको थिएँ त्यस्तै नै थियो त्यही भएर मैले के पो भन्छ सोसाइट गरेको होइन जस्तो लाग्छ मलाई कसैले मारेको होला मलाई चाहिँ त्यो खोजी चाहियो त्यो मार्ने मान्छे त मलाई जसरी भए पनि चाहियो जस्तो निकालिदेऊ जस्तो लाग्छ सरकारले म यति नै अनुमति गर्दछु फेरि मेरो शब्द यही राख्दछु बहिनीको नाम त के भन्नुभयो सिरियसली लिनु पर्यो र यसलाई तागेतार गर्नु पर्यो महिलालाई न्याय दिलाउनै पर्छ महिलालाई न्याय नदिलाएछ भने चाहिँ उहाँले लास लिनु हुनेवाला छैन होइन कुनै पनि हालतमा उहाँहरूले हामीले नै भनौँ न लास लिनेवाला छैनौँ अनि महिलालाई न्याय दिलाउनै पर्छ अपराधी यहाँ उभ्याउनै पर्ने हुन्छ छ साढे छ बजीतिर माथि हाम्रो बहिनीहरूसँग कल गर्दै हुनुहुन्थ्यो म मैले कुनै गरेको होइन सुन्दर माध्यमसँग चाहिँ बाइकमा हिँड्यो भनेर उहाँले बोल्नुहुन्थ्यो फोनमा है तर त्यस पछाडि चाहिँ कसै केही नगरिकन आफै भित्र छिर्यो अनि पछाडि चाहिँ भित्र छिर्यो भन्ने खालको खबर मात्रै आयो आफै छिर्यो कसैले प्रशासनले त्यो उहाँहरूसँगै छ त्यो अब त्यो उनीहरूले अनुसन्धान गर्ने अब छानबिन गर्ने कुरा चाहिँ प्रशासन तर उहाँले पनि मार्दै हुनुहुन्छ होला तर किन सुस्त भयो आजसम्म किन चाहिँ यो यत्रो ठुलो घटनाले चाहिँ व्यवस्था गरेर प्रशासन सुतिरहेछन् हाम्रो हिसाबमा त प्रशासनले त्यो भएन भन्ने कुरा पनि राख्नु भएको छ त्यो स्वाभाविक हो किनभने सबैभन्दा पीडा आफ्नो परिवारभित्र हुन्छ माता पितालाई हुन्छ र हामी सबैलाई पनि त्यो खालको पीडा भएको छ त्यो घटना हुनासाथ म पनि घटनास्थलमा गएको थिएँ हाम्रो चाहिँ यो बेला कतिपय साथीहरू अलिकति बाहिर पनि हुनुभएको कारणले पनि भयो फेरि हामीले त्यति बेला सोधेको थियौँ त्यो बेलुकासम्म पनि सोद्धा हामीलाई उहाँले के भन्नुभयो भने आजसम्म हामीलाई पहिचान गर्नै समय लाग्यो शुक्रबार बेलुका
अब भोलि शनिबार भयो अब हाम्रोमा यस्तो भएको छ भन्दा सम्भवतः अब टेलिकमहरू खास गरी अहिले चाहिँ इलेक्ट्रोनिक मिडिया मार्फत कल डिटेलहरूबाट हेर्ने हामी आइतबारदेखि सोमबारसम्ममा तपाईँहरूलाई कुनै न कुनै रिजल्ट दिन्छौँ भन्नुभयो हामीले त्यही दिनदेखि त्यही कुरा फलो गरिराखेका छौँ कि उहाँहरूले चाहिँ अब आइतबार र सोमबारसम्ममा के रिजल्ट दिनुहुन्छ भन्ने पर्खाइमा छौँ र हामी तपाईँहरू परिवारलाई के आश्वस्त पार्न चाहन्छौँ पत्रकारको तर्फबाट भने निर्दोष मान्छे पर्नु हुँदैन यदि कोही दोषी छ भने त्यो कुनै हालतमा छुटिनु हुँदैन र त्यो छुट हुँदैन भन्ने कुरामा हामी सधैँ तपाईँहरूको पक्षमा वकालत गर्छौँ हिजो पनि थियौँ आज पनि छौँ र भोलि पनि रहने विश्वास त गराउँदै यहाँसम्म आइदिनु भयो खास गरी परिवारजनको व्यक्तिहरू यो दुःखको बेलामा हामी बिचमा समन्वय भयो यहाँसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम पनि आज यहीँ सकिएको अनुरोध गर्दछु धन्यवाद नमस्कार धन्यवाद।